माननीय सदस्य तुलसा कुमारी दाहाल। सम्माननीय अध्यक्ष महोदय, नेपालको सिनामंगल स्थित काठमाडौँको सिनामंगल स्थित न्यू एस भी इंटरनेशनल प्राली र सामाखुशी स्थित अल अमल ओवरसिज प्रालीबाट विगत 8 महीना अगाडि कामदारको रूपमा साउदी अरब पुगेका 30 जना नेपालीहरूले 180,000 देखि 250,000 रकम तिरेका थिए र उनीहरू रोजगारीको लागि गएको। अहिले उनीहरूले तोकिएको काम पनि पाइरहेका छैनन् र उनीहरूले खानपानीको पनि समस्या रहेको छ। दोलखाको टलकबहादुर धामीको 3 महिना अगाडि सुतेकै अवस्थामा निधन भइसकेको छ र सब नेपाल ल्याइसकेको छैन। यो जानकारी उनीहरूले गराउँदा पनि त्यो जानकारीको समस्याको समाधान भइरहेको छैन। यसतर्फ सोच्नको निम्ति म आग्रह गर्न चाहन्छु। सञ्चालक गङ्गा बहादुर श्रेष्ठको भनाइमा फ्री भिसा र फ्री टिकटमा पठाएको भन्ने छ, तर पैसा लिएको कुरो उनीहरूले गरिरहेका छन्। साउदी अरबमा रहेको काउन्सिलर महावाणिज्य दूतावासलाई पनि उनीहरूले निवेदन दिइसकेका छन्, अनुगमन पनि भइसकेको छ। के भएको छ जानकारी?